जयमसी आदरणीय दर्शक महानुभावहरु यहाँ प्रेमदै हुनुहुन्छ प्रेसरले हानेर वीर अस्पतालमा र उहाँको छोरा हुनुहुन्छ छोरा अस्पतालमा हुनुहुन्छ उहाँहरुको उपचार खर्चको लागि धेरै गाह्रो भएको छ प्रार्थना गर्दिनुस् र तपाईहरुले प्रार्थना सहित के साथ गर्न सक्नुहुन्छ र यसको लागि हामी उहाँको छोराको नम्बर राख्ने छौ र तपाईले गर्नु भएको सहायताको हामी फेरि पनि भिडियो बनाउने छौ र हाम्रो प्रेमदाईको लागि शीघ्र चंगा भएको होस् र उहाँ होशमा आउनु भएको होस् भनेर प्रार्थना गर्दछौं जयमसी I'm going to go to the hospital. Jaymashih.